ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्यं। कृष्णं नारायणं वन्दे। कृष्णं वन्दे व्रजप्रियं। कृष्णं द्वैपायनं वन्दे। कृष्णं वन्दे प्रीतासुतम्। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्यम् अथ पंचमोऽध्यायः। सुत उवाच पितर्युपरते तेन जननी ताडिताभृशं कुबित्तं तिष्ठति ब्रूहि अनिश्चेलतया न चेत् इति तद्वाक्यसंत्रासाज् जनन्या पुत्रदुःखतः कूपे पातकृतो रात्रौ तेन सा निधनं गता गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्यवधूभृता अत्युग्रकर्मकर्ता च तत्पोषणविमूढति एकदा कुलटास्तास्तु भूषणान्यभिलिप्सव तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन् यतस्ततश्च संमृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो यच्छत् शुभस्त्राणि भूषणानि कियन्ति च बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्य मतो राजा ग्रहीष्यति वित्तं रीत्वा पुनश्चैनं मारयिष्यति निश्चितम् अतोऽर्थगुप्तये गूढ मस्माभिः किं न हन्यते निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति ता निश्चयं कृत्वा सुप्तं सम्बध्यरश्मिभिः पाशं कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमु त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन् तप्ताङ्गारसमूहांश्च तन्मुखे हि विचिक्षिपु अग्निज्वालातिदुःखेन
दुःखेन व्याकुलो निधनं गतः तं देहं मुमुचुर्गर्ते प्रायसाहसिका स्त्रिय न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च लोकै पृष्ठा वदन्ति स्म दूरं यात प्रियो हि न आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभ विकर्षित स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयद् बुध विश्वासे यः स्थितो मूढः स दुःखै परिभूयते सुधामयं वचो यासां कामीनां रसवर्धनम् हृदयं क्षुरधाराभं प्रियको नामयोषिताम् समृत्य वित्तं तायाता कुलटा बहुभर्त्रिका धुन्धुकारी बभूवाथ महान् प्रेत कुकर्मतः वात्यारूपधरो नित्यं धावन्दसदिशोऽन्तरम् सीतातप परिक्लिष्टो निराहार पिपासितः न लेभे शरणं क्वापि हा दैवेति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत अनाथं तं विदित्वैव गया श्राद्धमचीकरत् यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत् एवं ब्राह्मण स गोकर्ण स्वपुरं समुपेयिवान् रात्रौ गृहाङ्गणे सोप्तु मागतो लक्षितः परै तत्र सुप्तं सविज्ञाय धुन्धुकारी स्वबान्धवम् निशीथे दर्शयामास महारौद्रतरं वपो सकृन्मेष सकृद्धस्ति सकृच्च महिषो भवत् सकृद्दिन्द्र सकृच्चाग्नि पुनश्च पुरुषो भवत् वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्यसंयुतः अयं दुर्गतिकः कोऽपि निश्चित्याथ्यतमाब्रवीत् गोकर्ण उवाच कस्तोमुग्रतरो रात्रौ कुतो यातो दशामिमाम् किं वा प्रेतपिशाचो वा राक्षसोऽसीति शंसन सुत उवाच एवं पृष्टस्तदा तेन रुरोधोच्चैः पुनः पुनः अशक्तो वचनोच्चारे संयम
संज्ञामात्रं चकारः संज्ञामात्रं चकारः ततोञ्जलौ जलं कृत्वा ततोञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयत् गोकर्णस्तमुदैरयत् तत्सेकहतपापोऽसौ तत्सेकहतपापोऽसौ प्रवक्तुमुपचक्रमे प्रवक्तुमुपचक्रमे प्रेत उवाच प्रेत उवाच अहं भ्राता त्वदीयोऽस्मि अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत धुन्धुकारीति नामत स्वकीयनैव दोषेण स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया ब्रह्मत्वं नाशितं मया कर्मणो नास्ति संख्या मे कर्मणो नास्ति संख्या मे महाज्ञाने विवर्तिनः महाज्ञाने विवर्तिनः लोकानां हिंसकः सोऽहम् लोकानां हिंसकः सोऽहम् स्त्रीभिर्दुःखेन मारितः स्त्रीभिर्दुःखेन मारितः अत प्रेतत्वमापन्नो अत प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहम् दुर्दशां च वहाम्यहम् वाताहारेण जीवामि वाताहारेण जीवामि दैवाधीनफलोदयात् दैवाधीन फलोदयात् अहो बन्धो कृपा सिन्धो अहो बन्धो कृपा सिन्धो भ्रातर्मामा सुमोचय भ्रातर्मामा सुमोचय गोकर्णो वचनं श्रुत्वा गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत् तस्मै वाक्यमथाब्रवीत् गोकर्ण उवाच गोकर्ण उवाच तदर्थं तु गया पिण्डो त्वदर्थं तु गया पिण्डो मया दत्तो विधानत मया दत्तो विधानत तत्कथं नैव मुक्तोऽसि तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत् ममाश्चर्यमिदं महत् गया श्राद्धान्नमुक्तेश्चे गया श्राद्धान्न मुक्तिश्चे दुपायो न परस्त्विह दुपायो न परस्तुः किं विधेयं मया प्रेत किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम् तत्त्वं वद सविस्तरम् प्रेत उवाच प्रेत उवाच गया श्राद्ध सतेनापि गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति मुक्तिर्मे न भविष्यति उपायमपरं कञ्चित् उपायमपरं कञ्चित् त्वं विचारय साम्प्रतम् त्वं विचारय साम्प्रतम् इति तद्वाक्यमाकर्ण्य इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः गोकर्णो विस्मयं गतः शतश्राद्धैर्न मुक्तिश्चेत् शतसाध्यैर्न मुक्तिश्चेत् दसाद्यं मोचनं तव दसाद्यं मोचनं तव इदानीं तु निजं स्थान इदानीं तु निजं स्थान मा तिष्ठ प्रेतनिर्भय मातिष्ठ प्रेतनिर्भय त्वन्मुक्तिसाधकं किञ्चित् त्वन्मुक्तिसाधकं किञ्चित् दाचरिष्ये विचार्य च दाचरिष्ये विचार्य च दुन्दुकारी निजस्थानं दुन्दुकारी निजस्थानं तेनादिष्टस्ततो गतः तेनादिष्टस्ततो गत गोकर्णश्चिन्तयामास गोकर्णश्चिन्तयामास तां रात्रिं न तदध्यगात् तां रात्रिं न ददध्यगात् प्रातस्तमागतं दृष्ट्वा प्रातस्त्वमागतं दृष्ट्वा लोकाः प्रीत्या समागताः लोका प्रीत्या समागता तत्सर्वं कथितं तेन तत्सर्वं कथितं तेन यज्जातं च यथा निशि यज्जातं च यथा निशि विद्वांसो योगनिष्ठाश्च विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः ज्ञानिनो ब्रह्मवादिनः तन्मुक्तिं नैव ते पश्यन् तन्मुक्तिं नैव ते पश्यन् पश्यन्तः शास्त्रसञ्चयान् पश्यन्तः शास्त्रसञ्चयान् ततः सर्वैः सूर्यवाक्यं ततः सर्वैः सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परम् तन्मुक्तौ
मुक्तौ स्थापितं परम् गोकर्णस्तम्भनं चक्रे गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा सूर्यवेगस्य वै तदा तुभ्यं नमो जगत्साक्षिन् तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकम् ब्रूहि मे मुक्तिहेतुकम् तच्छ्रुत्वा दूरतः सूर्य तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्यभ्यभासत स्फुटमित्यभ्यभासत श्रीमद्भागवतान्मुक्तिः श्रीमद्भागवतान्मुक्ति सप्ताहं वाचनं कुरु सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर् इति सूर्यवच सर्वैर् धर्मरूपं तु विश्रुतं धर्मरूपं तु विश्रुतम् सर्वे ब्रुवन् प्रयत्नेन सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं कर्तव्यं सुकरं त्विदम् गोकर्णो निश्चयं कृत्वा गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तित वाचनार्थं प्रवर्तित तत्र संश्रवणार्थाय तत्र संश्रवणार्थाय देशग्रामाज्जनाययो देशग्रामाज्जनाययो पङ्गबन्धवृद्धमन्दाश्च पङ्गबद्धवृद्धमन्दाश्च तेऽपि पापक्षयाय वै तेऽपि पापक्षयाय वै समाजस्थो महान् जातो समाजस्तु महान् जातो देवविस्मयकारक देवविस्मयकारक यदैवासनमास्थाय यदैवासनमास्थाय गोकर्णो कथयत् कथाम् गोकर्णो कथयत् कथाम् स प्रेतोऽपि तदा यात सप्रेतोऽपि तदा यात स्थानं पश्यन्नितस्ततः स्थानं पश्यन्नितस्ततः सप्तग्रन्थियुतं तत्र सप्तग्रन्थियुतं तत्र पश्यत् कीचकमुच्छ्रितम् पश्यत् कीचकमुच्छ्रितम् तन्मूलच्छिद्रमाविश्य तन्मूलच्छिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ श्रवणार्थं स्थितो यसौ वातरूपी स्थितिं कर्तु वातरूपी स्थितिं कर्तु मशक्तो वंशमाविशत् मशक्तो वंशमाविशत् वैष्णवं ब्राह्मणं मुख्यं वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सः श्रोतारं परिकल्प्य स प्रथमस्कन्धतः स्पष्ट प्रथमस्कन्धतः स्पष्ट माख्यानं धेनुजो करोत् माख्यानं धेनुजो करोत् दिनान्ते रक्षिता गाथा दिनान्ते रक्षिता गाता तदा चित्रं बभूवः तदा चित्रं बभूवः वंशैकग्रन्थिभेदोऽभूत् वंशैकग्रन्थिभेदोऽभूत् सशब्दं पश्यतां सताम् सशब्दं पश्यतां सताम् दीप्तियेन हि तथा सायं द्वितीयं हि तथा सायं द्वितीयग्रन्थिवेदनं द्वितीयग्रन्थिवेदनं तृतीयं हि तथा सायं तृतीयं हि तथा सायं तृतीयग्रन्थिवेदनं तृतीयग्रन्थिवेदनम् एवं सप्तदिनस्यैव एवं सप्तदिनैश्चैव सप्तग्रन्थिविभेदनं सप्तग्रन्थिविभेदनं कृत्वा स द्वादशस्कन्ध कृत्वा स द्वादशस्कन्ध श्रवणात् प्रेततां जहौ श्रवणात् प्रेततां जहौ। ॐ श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सारभक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हे रामा पुरुषोत्तमा नरहरे नारायण केशवा गोविन्द गरुडध्वजा गुणनिधे दामोदरा माधवा। हे कृष्णा कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं
नासाग्रे परमौक्तितं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणिं फुल्लेन्दीवरकान्तिमेन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनात् पलार्चिततनं गोपसङ्गावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। एकोऽपि कृष्णस्य कृता प्रणमो दशाश्वमेधाभृतेन तुल्य दशाश्वमेधे पुनरेपि जन्म कृष्ण प्रणमो न पुनर्भवाम कृष्ण प्रणमो न पुनर्भवाम। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्र परमात्मा को असीम कृपा प्राप्त गरेर भुटानमा जन्म भइकन हाल संयुक्त राज्य अमेरिका को ओहायो शहरमा रहनुहुने भगवान श्री लक्ष्मी नारायण का परम भक्त श्री ओमनाथ मिश्र को सदिच्छामा विश्वका समस्त मानव जगत को उद्धार गर्ने हेतु सबैले श्रीमद् भागवत को महिमा पान गर्न सकुन्, श्रीमद् भागवत महापुराण को रसामृत पान गरेर आफ्नो जीवनलाई धन्य बनाएर यो जीवन पश्चात अर्थात् मृत्युपछि भगवत साहित्य प्राप्त होस्, वैकुण्ठ धाम प्राप्त होस् भन्ने कामना गर्दै सबैलाई सन्मार्गमा उद्यत गराउनका लागि सहयोग पुगोस् भन्ने हेतु परजना हिताय अरूकै कल्याणका निमित्त श्री ओमनाथ मिश्रज्यूले प्रेरणा दिएर तयार हुन लागेको अभ्यासमूलक श्रव्य दृश्य सामग्रीको रूपमा श्रीमद् भागवत महापुराणको महात्म्यलाई हामी प्रस्तुत गर्न लागिरहेका छौँ र त्यसै क्रममा आज हामी 5औं अध्यायको श्रृङ्खलालाई लिएर प्रस्तुत भएका छौँ। चौथो अध्यायमा जब आत्मदेव ब्राह्मण सन्तान प्राप्त भएपछि विक्षिप्त हुन पुगे, आफ्नो छोरा धुन्धुकारीले देखाएको दुर्व्यवहारबाट आजित भएका उनले अन्ततोगत्वा आफ्नो जुन प्रेरणाको रूपमा प्राप्त भएको त्यो फल दुष्ट सोच भएकी आफ्नी पत्नी धुन्धुलीले गौमातालाई सेवन गर्न दिएपछि गौमाताबाट जन्म लिएका गाईको कान भएका मानव पुत्र जो बालक गोकर्ण अत्यन्त विद्वान र तिनी गोकर्णलाई पुत्रवत् रूपमा हुर्काएका आत्मदेवलाई वैराग्यको ज्ञान दिन पुग्दछन्। यो हाड रगत मासुको थुप्रोको रूपमा रहेको कुनै सार नभएको शरीरलाई र आफ्नो मनमा भएका जो अभिमान छन् त्यो अभिमानलाई सबै छोडेर हे पिताजी तपाईँ अब जङ्गल जानुहोस् र भगवानको शरणमा पर्नुहोस्, साधु सन्तको सेवा गर्न लाग्नुहोस्, भोग विलासलाई सर्वथा त्यागिदिनुहोस् र अर्काको गुण दोषमा कुनै पनि विचार गर्न छाडेर सबै क्षणमा भगवानको कथामृतहरू पान गर्न थाल्नुहोस् भनेर यसरी गोकर्णले सल्लाह दिइसके पछाडि 60 वर्षभन्दा बढी उमेर पुगिसकेका आत्मदेवको चित्त स्थिर हुन्छ र घरबार छाडेर जङ्गलतिर लाग्दछन् र भगवानमा पूजा अर्चना गर्दछन् र यसै गरी भगवानमा मन लगाइकन नियमपूर्वक श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको पाठ गर्दै गर्दा श्री कृष्ण भगवानको परम पदमा आत्मदेव ब्राह्मण पुग्दछन् भन्नेसम्मको कथालाई हामीले चौथो अध्यायबाट श्रवण गर्यौँ भने अब यो 5औं अध्यायमा धुन्धुकारी प्रेत योनिमा प्राप्त भएको उसलाई आफ्ना पत्नीहरूले सामूहिक रूपमा हत्या गर्दछन् र ऊ प्रेत योनिमा प्राप्त हुन्छ र श्रीमद् भागवतको कथा श्रवण गराएर उनका भाइ गोकर्णले धुन्धुकारीको उद्धार गरेको प्रसङ्गलाई हामी 5औं अध्यायमा प्रस्तुत गर्दछौँ। शौनकादि गरेका 88 हजार ऋषिश्वरहरूलाई सुत पौराणिक गुरुले भन्नुहुन्छ, पितर्यो परते तेन जननी ताडिता भृशं
कोद्वित्तं तिष्ठति ब्रूहि हनिशीलतया नचेत् इति तद्वाक्यसंत्रासाज जनन्यां पुत्रदुःखतं कूपे पातकृतो रात्रौ तेन सा निधनं गतः गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः द्वन्द्वकारी गृहे तिष्ठत् पञ्च पाण्यवधो वृतः अत्युग्र कर्मकर्ता च तत्पोषण विमोढति। अब यो शुद्ध पौराणिक गुरु भन्नुहुन्छ जब आफ्ना पिता आत्मदेव जङ्गलतिर लाग्दछन् त्यस पछाडि हे सौनकर हो एक दिन धुन्धुकारीले के गर्यो भने आफ्नै आमा धुन्धुलीलाई पनि बेसरी पिट्यो र पिटिसकेपछि त्यति बेलासम्म त उसले सम्पूर्ण जो धन सम्पत्ति थियो सबै सिद्ध्याइसकेको थियो। अब आमालाई के भन्दछ भने ए आमा तिमीले धन कहाँ राखेकी छौ, तिमी धन देऊ, तिमीले लुकाएको सम्पत्ति जति छ त्यो मलाई देऊ, होइन भने अहिले नै लात्तले हिर्काउँछु भनेर छोरा धुन्धुकारीले धुन्धुलीलाई भन्न थाल्यो। त छोराको यस्तो प्रकारको गालीले गर्दाखेरि अत्यन्त डराएकी त्यो धुन्धुली उसले देखाएको दुष्टताले अत्यन्त दुखित भइकन तिनले रातिको समयमा इनारमा गएर हाम फालिन् र यसले गर्दा तिनको पनि मृत्यु भयो। अब उता आत्मदेवले वानप्रस्थ गएर हरिभजनमा मन लगाइकन आफ्नो जीवन व्यतीत गरे र यतातिर दुष्ट छोराको कारणले गर्दाखेरि रात्रिको समयमा इनारमा गएर हाम फालेर आमा धुन्धुलीले पनि देहत्याग गरिन्। त्यस प्रकारसँग आफ्ना आमा बाबु कोही पनि नभएको कारणले गर्दाखेरि र सदैव योगमा स्थिर रहने उतातिर गोकर्ण भने तीर्थयात्रा गरेर हिँडे र उनलाई यस्तो घटनाबाट सुख दुःख केहीले पनि छुँदैन थियो, किनभने उनको दृष्टिमा आफ्नो न कोही हुन्छ न कोही अगाडि मित्र थियो न कोही शत्रु थियो। त यस्ता प्रकारका यी जो गोकर्ण छन्, गोकर्ण भने अब तीर्थयात्रामा निस्कन्छन्। अब धुन्धुकारी उसका 5वटी वेश्या पत्नीहरू साथमा राखेर घरमा रमाइलो गर्न थाल्यो र उनीहरूको पालन पोषणको चिन्ताले गर्दा उसको बुद्धिलाई एकदम भ्रष्ट गरिदिन्छ र विविध प्रकारका अत्यन्त डरलाग्दा कर्महरू पनि गर्न थाल्दछ। त एक दिन त के भयो भने वेश्याहरूले उसित धेरै गहनाहरू मागे र कामान्ध भएको त्यो धुन्धुकारी जो छ उसले आफ्नो शिरमा सवार भइराखेको मृत्युको सम्झनै गरेन, मर्नु पर्दछ भनेर सम्झेन र त्यति बेला उसले के सोच्यो भने गहना जुटाउनको लागि फेरि चोरी गर्न भनेर घरबाट निस्क्यो। जताततै निकै धन चोरचार पार्यो, ल्यायो, सम्पत्ति थुपार्यो, घरमा फर्केर आयो र ती वेश्याहरूलाई अलिकति राम्रा कपडाहरू गहनाहरू पनि ल्याइदियो र त्यसले घरमा ल्याएको धनको राशि देख्दाखेरि त वेश्याहरूलाई रातिको समयमा के शङ्का लाग्दछ के हुन्छ बा। उनीहरू आपसमा भन्न थाल्दछन्, हे दिदी हे बहिनी भन्छन् यिनीहरू आफ्ना सौतामा, यी त दिनै पछि चोरी गर्दछन्। त्यो अहिलेको जो सम्पत्ति यिनले लिएर आएका छन् धुन्धुकारीले, त राजाका मानिसले कुनै न कुनै दिन यो चोरी गरेको कुरा थाहा पाए भने त यिनलाई पक्राउ गर्नेछन्, जेल हाल्नेछन् र राजाले सारा धन पनि खोसेर लैजान्छन् र यिनलाई पनि प्राणदण्ड दिनेछन्। त यस्तो प्रकारले यो धन बचाउनको लागि हामीले केही गर्नुपर्दछ। बरु के गरौँ भने कसैलाई पनि नभनौँ, हामी सल्लाह गरौँ, हामी 5वटी छँदैछौँ, हामी सबै मिलेर यो धुन्धुकारीलाई मारिदिउँ। यसरी यी पत्नीहरूले चाहिँ आफ्नो पतिलाई मार्ने निश्चित गर्दछन् र अब यसरी मारिसकेपछि यसको यो जो सामानहरू छन्, सम्पत्ति छ, त्यो सबै लियौँ, बाँडचुँड गरौँ, हामी यहीँबाट अन्यत्र कतै लागौँ र यस्तो गरेर उनीहरूले सुतिराखेको धुन्धुकारीलाई डोरीले बेसरी बाँधे र बाँधिसकेपछि घाँटीमा फाँसी लगाएर मार्ने चेष्टा गर्न थाले। तर दैवको खेल, हत्तपत्ती उसलाई मरेको देख्दैनन्, मार्न सकेनन् उनीहरूले र बडो चिन्तित भए उनीहरू। अनि के गरे भने उनीहरूले जल्दै गरेको बलिरहेको आगोको फिलुङ्गो ल्याएर उसको मुखमा झोसिदिए। अत्यन्त क्रूर भएर यसरी ती वेश्या पत्नीहरूले सामूहिक रूपमा आफ्नो पति धुन्धुकारीको मुखमा आगोको ज्वाला लपेटिदिए। यसरी आगोको ज्वालाले अत्यन्त दुखित भएको त्यो धुन्धुकारी जो छ अत्यन्त व्याकुल भएर त्यो छटपटाइकन प्राण पखेरो उड्यो। यसपछि ती वेश्याहरूले उसको शरीरलाई एउटा खाल्डो खनेर गाडिदिए र साँच्चै नै हो आइमाईहरू जो छन् अत्यन्त बडो दुस्साहस पनि गर्न सक्दछन्।
उनीहरूको यस करतुतको कसैले पनि पत्ता पाउन सकेनन्। कसैले उनीहरूसित धुन्धुकारी कहाँ गए भनेर सोध्यो भने हाम्रा प्रियतम त धनको लोभले गर्दा यसपालि अलि टाढा जानुभएको छ, सायद यही वर्षभित्र फर्कनुहुन्छ कि अलि टाढै जानुभएको होला। त्यस्तो प्रकारले जब बहाना पारेर बुद्धिमान पुरुषले कहिले पनि दुष्ट स्त्रीहरूको विश्वास गर्नु हुँदैन भन्ने यो सन्दर्भलाई चरितार्थ गर्नका लागि यी धुन्धुकारीका पत्नीहरूले पनि आफ्नो चरित्र देखाए। र जुन मूर्खले यिनीहरूको विश्वास गर्दछ त्यसले अवश्य पनि थरीथरीका आपत्ति भोग्नु पर्दछ। त्यसैले त भनेको छ नि, भूपस्य चित्तम कृपणस्य वेत्तम मनोरथम दुर्जनमानुषाणाम स्त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। राजाको चित्त, गरिबको धन, त्यस्तै दुष्ट मानिसको मनोरथ अथवा मनको इच्छा के हुन्छ, त्यस्तै स्त्री जातिको चरित्र अनि पुरुष जातिको भाग्य, यो त दैवले त बुझ्न सक्नुहुन्न भने मनुष्यको के कुरा। त यस्तो प्रकारले ती 5 वटी वेश्या पत्नीहरूको सामूहिक हत्याको आक्रमणको चपेटामा परेको धुन्धुकारीले प्राण पखेरु उडाइसकेपछि उसलाई गाडेर अब उसले जम्मा चोरचार गरेर लिएर आएको सम्पूर्ण धन जो छ ती वेश्या पत्नीहरूले चाहिँ बाँडचुँड गर्छन्, लिन्छन् र छोडेर जान्छन्। त्यसैले गर्दा कुनै पनि मूर्खले स्वास्नी मानिसहरूको यस्तो चरित्रलाई बडा विचार गरेर मात्रै व्यवहार गर्नुपर्दछ, नत्र भने विभिन्न थरीका आपत्ति भोग्नु पर्दछ भन्ने यो प्रसङ्ग धुन्धुकारीको कथाबाट हामीले बोध गर्दछौँ। त यिनीहरूको बोली कस्तो भने अमृत समान मिठो हुनाले गर्दाखेरि जोसुकै कामी पुरुषको हृदयमा पनि आकर्षण बढिहाल्दथ्यो। तर हृदय भने छुरा जस्तो थियो, छुरा जस्तो समान, छुराकै समान धार भएको धारिलो यस्तो स्त्रीहरूको निम्तिमा कोही पनि प्रिय हुँदैन। समृत्य वित्तमता याता कुलटा बहुवर्त्रिका धुन्धुकारी बबुबाथ महान प्रेत कुकर्मत। अब यता के भयो भने अनेक पुरुषहरूसँगको सहवास गर्दै गर्दै ती वेश्याहरू धुन्धुकारीको सारा सम्पत्ति लिएर त्यहाँबाट नेत्र लागे र धुन्धुकारी पनि आफ्नो कुकर्मको कारणले गर्दाखेरि अत्यन्त डरलाग्दो प्रेतको रूपमा प्रस्तुत भयो। र प्रेत भइसकेपछि त्यो धुन्धुकारीले वायुको रूप धारण गरिकन त्यो प्रेत त के गर्न थाल्यो भने सदैव दिनै पछि जस्तो दसैँ दिशामा दगुरिरहन्थ्यो। भोकले पीडित भएको, प्यास लागेको, अत्यन्त जाडो र गर्मीले आकुल व्याकुल भएको र जाँदा जाँदा जता पनि के भन्थ्यो भने हे दैव भनेर चिच्याउँथ्यो, तर कतै पनि शरण पाउन्नथ्यो। उसको पूर्वजन्मको कर्मले गर्दाखेरि दुष्ट कर्मको परिणाम स्वरूप जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त गर्ने भएकोले त्यो धुन्धुकारी पिशाच योनिमा, प्रेत योनिमा प्राप्त भएर अब अत्यन्त नरकको यातना भोग्न थाल्यो। र केही समयपछि गोकर्णले पनि के गर्यो भने मानिसहरूको मुखबाट धुन्धुकारीलाई मारेको कुरा अथवा धुन्धुकारी मारेको त के थाहा पाउने र धुन्धुकारी मर्यो भन्ने कुराको खबर प्राप्त गरे। र उनलाई पनि अनाथ सम्झेर, अब बाबुआमा नभएको अनाथ सम्झिसकेपछि उनी तीर्थ गर्ने क्रममा गयाजी पुजेका थिए र गयाजीमा नि धुन्धुकारीको नाममा श्राद्ध गरिदिन्छन् गोकर्णले। र अरू पनि जुन जुन तीर्थमा आफू जान्थे त्यहाँ उसको श्राद्ध गरिदिन्थे। यस प्रकारसँग भ्रमण गर्दा गर्दा गोकर्ण आफ्नो सहरमा आए र रातिको समयमा अरू कसैको नजर बचाएर सुत्नको निमित्त, कसैलाई दुःख नदिकन, कसैले नथाहा पाइकन सिधै आफ्नो घरको आँगनमा पुग्दछन् र त्यहाँ आफ्नो भाइलाई सुतिराखेको देख्छन्। धुन्धुकारीले आधा रातको समयमा आफ्नो ज्यादै अत्यन्त त्यो बेला त जो छ धुन्धुकारीले चाहिँ त्यो आधा रातको समयमा चाहिँ डरलाग्दो रूप देखाउँदछ। त्यो कस्तो रूप देखाउँछ भनेदेखि धुन्धुकारीले कहिले त्यो भेडाको रूपमा प्रस्तुत हुन्छ, कहिले भेडाको रूपमा प्रस्तुत हुन्छ, कहिले हात्ती जस्तो देखिन्छ, कहिले रागो भएर देखिन्छ, कहिले इन्द्रको रूपमा, कहिले आगोको रूपमा, यस्तो पो रूप धारण गर्न थाल्यो। र अन्त्यमा त्यो मानिसको आकारमा प्रकट भयो। र मानिसको आकारमा प्रकट भइसकेपछि वैपरीत्यमेदं दृष्ट्वा गोकर्णो धैर्यसंयुत अयं दुर्गतिकं कोऽपि निश्चित्याथ तमब्रवीत्। यस्तो विपरीत अवस्था देख्दा गोकर्णलाई यो दुर्गतिमा परेको कुनै जीव रहेछ भनेर बुझिहाले र मनमा यस्तो निश्चय गरे कि उनले धैर्यपूर्वक उसँग सोधे।
गोकर्ण के भन्छन् भन्दा कस्तो मोग्र तरो रात्रौ कुतो यात दशामिमां किमुवा प्रेत पिशाचो वा राक्षसो सेति संसन। रातिको समयमा यस्तो डरलाग्दो रूप धारण गर्ने तिमी को हौ? यस्तो दशा कसरी भयो? तिमी प्रेत हौ कि पिशाच हौ कि अथवा राक्षस हौ, को हौ? सत्य सत्य कुरा मलाई बताऊ भनेर गोकर्णले भनिसकेपछि अनि सुत पौराणिक गुरुले सौनकहरूलाई भन्नुहुन्छ त्यो पिशाच त के गर्न थाले भने एवं प्रेष्ठस्तदा तेन रुरोधोचै पुनः पुनः असक्तो वचनोच्चारे संज्ञा मात्रं चकारः ततोञ्जलौ जलं क्रेत्वा गोकर्णस्तमुदैरयत् तत्सैकहत पापोऽसौ प्रवक्तु मुपचक्रमे। त्यसरी गोकर्णले यस प्रकारसँग सोद्धाखेरि धुन्धुकारी बारम्बार चिच्याउँछ, रुन थाल्दछ र आफूमा बोल्नेसम्म पनि शक्ति नभएको कारणले गर्दाखेरि केवल इसारा गर्दछ। इसारा गरेर आफू दुःखमा परेको कुरा गोकर्णलाई बतायो। गोकर्णले आफ्नो अञ्जलीमा जल लिए, मन्त्रको उच्चारण गरे र उसको शरीरमाथि छर्किदिए र त्यो अभिषेकको प्रभावले गर्दाखेरि उसले गरेका जो पाप छन् त्यो पाप केही समन भयो र उसले अब मानिसको जसरी अत्यन्त राम्रोसँग बोल्न थाल्यो। यस प्रकार भन्न थाल्यो। प्रेतले के भन्छ भन्दा अहम भ्रात तोदे योस्मे धुन्धुकारित नाम त सोचिए नैव दोषेण भ्रमतम नासितम मया। हे भाइ, म त धुन्धुकारी नाम गरेको तिम्रै दाजु। मैले आफ्नो दोषले गर्दा, आफ्नो कुकर्मले गर्दाखेरि आफ्नो ब्राह्मणत्व नष्ट गरिदिएँ। महान अज्ञानमा परेको थिएँ म। मेरो कुकर्मको गणना गरेर साध्य छैन भाइ। जीवको हिंसा गर्ने मलाई अन्त्यमा मेरै आफ्ना दुष्ट स्वास्नीहरूले सामूहिक रूपमा बडो यातना दिएर मारिदिए। यसैले अहिले म प्रेत योनिमा प्राप्त भएको छु। अब म तिमीलाई आफ्नो दुर्दशाको वर्णन गर्दछु, सुन भाइ। दैवको अधीनमा परेर कर्मफलको उदय भएकोले गर्दाखेरि म अहिले केवल वायु भक्षण गरेर बाँचिरहेको छु। हे भाइ, तिमी त दयाका सागर हौ। अब कुनै पनि उपायले झट्टै मलाई यो प्रेत योनिबाट मोक्ष दिने काम गर, मुक्त गरे हे भाइ। धुन्धुकारीको सारा कुरा सुनिसकेपछि गोकर्णले उसलाई भन्दछन्, गोकर्ण भन्छन् तोदर्थम तो गया पिण्डो मया दत्तो विधानत तत्कथम नैव मुक्तोसी ममाश्चर्यमिदं महत्। हे दाजु, मैले तिम्रो मृत्यु भएको खबर पाएँ। म तीर्थयात्रामा गएको थिएँ। मैले तीर्थयात्रामा जाने क्रममा त गयामा विधिपूर्वक तिम्रो नाममा पिण्डदान पनि गरेको थिएँ। तैपनि तिमी प्रेत योनिबाट किन मुक्त भएनौ? मलाई यो कुरामा बडा आश्चर्य लागिरहेको छ। गया श्राद्धबाट पनि तिम्रो मुक्ति नभएपछि त खै भाइ, म त कुनै उपाय देख्दिनँ। त्यसैले हे प्रेत भाइ, तिमीलाई कुनै उपाय थाहा छ भने तिम्रो निम्ति मैले के गर्नुपर्ने हो बताऊ, विस्तारपूर्वक बताऊ। म तिम्रो मोक्षको लागि, तिम्रो उद्धारको निमित्त म केही प्रयत्न गर्नेछु भनेपछि अनि प्रेतले के भन्छ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम परम कञ्चित् त्वं विचारय साम्प्रतम। हे भाइ, मेरो मुक्ति त गयामा 100 पटक श्राद्ध गर्नाले पनि हुन सक्दैन। त्यसैले गर्दा तिमीले यो मेरो उद्धार गर्नका लागि अरू कुनै उपाय खोज्नु पर्यो भाइ। यो गयामा श्राद्ध गरेको भरमा मैले मुक्ति प्राप्त गर्ने अवस्था छैन। त यस्तो भनेपछि प्रेतको यो कुरा सुनिसकेपछि त गोकर्णलाई अत्यन्त आश्चर्य लाग्दछ र उनी भन्न थाल्दछन्। के भन्छन् भने 100वटा गया श्राद्धले समेत तिम्रो मुक्ति हुन सक्दैन भने त तिमीले यो प्रेत योनिबाट छुटकारा पाउन असम्भव छ। इदानीं तो निजम स्थानमातिष्ठ प्रेत निर्भय तोन्मुक्ति साधकम किञ्चित् दाचरिष्य विचार्य छ। त्यसैले हे प्रेत, अहिले तिमी नडराइकन यही ठाउँमा बस र म विचार गरेर तिम्रो मुक्तिका निमित्त कुनै उपायको खोजी गर्नेछु भनेर यसरी गोकर्णले भनेपछि गोकर्णको आज्ञा पाएको त्यो धुन्धुकारी त्यहाँबाट आफ्नो ठाउँमा फर्केर आयो। र यता गोकर्णले पनि त्यो रातभर विचार गरे, कुनै उपाय सुझेन। उनको दिमागमा, मस्तिष्कमा कुनै पनि उपाय आएन। र जब बिहानी पख भएको थियो, बिहानी पख उनी आएका छन् भन्ने खबर पाएकोले सबैजना दङदास भएर छिमेकीहरू पनि उनलाई भेट्न आए। र गोकर्णले पनि रातभर आफूले देखे सुनेको सबै कुराहरू उनीहरूलाई बताए। र ती गाउँलेहरूमध्ये जति विद्वानहरू थिए, योगी थिए, ज्ञानी थिए र वेदका ज्ञाताहरू थिए, ती सबैले अनेक प्रकारका शास्त्रहरू अल्टाइ पल्टाइकन हेरे, आफूले जानेको कुरा पनि बताए। तर धुन्धुकारीको त्यो अवस्थामा मुक्तिको कुनै पनि उपाय देखेनन्। त यस्तो अवस्था भएपछि तत सर्वै सूर्यवाक्यम तन्मुक्तौ स्थापितं परम गोकर्ण स्तम्भनं चक्रे सूर्य वेगस्य वै तदा।
अब त्यसपछि के भयो भने अब गोकर्णले के गर्दछन्, उनीहरूको यो मुक्तिको विषयमा ती विद्वानहरूले भने अनुसार भगवान सूर्य नारायणले जे भन्नुहुन्छ हामीले त्यही गर्नुपर्दछ भन्ने निश्चयमा पुगे। र त्यसपछि गोकर्णले आफ्नो तपोबलको शक्तिले गर्दा सूर्यको गतिलाई रोकेर उहाँको प्रार्थना गर्न थाले र सारा संसारको साक्षी हुनुभएका हे भगवान, म हजुरलाई नमस्कार गर्दछु, कृपा गरेर धुन्धुकारीको मुक्तिको लागि उपाय बताइदिनुहोस् भनेर यसरी गोकर्णले सूर्यनारायणको आराधना गरिसकेपछि भगवान सूर्यनारायणले टाढैबाट स्पष्ट शब्दमा बताउनु भयो। के भन्नुहुन्छ भगवानले भने, श्रीमद् भागवतको श्रवणद्वारा मात्र मुक्ति मिल्न सक्दछ। श्रीमद् भागवतान मुक्ति सप्ताहं वासनं कुरु इति सूर्यवच सर्वैर धर्म रूपम तो विश्रुतम। भगवान सूर्यनारायणको वाणी के आयो भन्दा श्रीमद् भागवतको श्रवणद्वारा मात्रै मुक्ति मिल्दछ, त्यसैले गर्दा सप्ताहको श्रीमद् भागवत महापुराण सप्ताहको पारण गर। त्यस्तै प्रकारले सूर्यको यो धर्ममय वचन त्यहाँ भएका सबैले श्रवण गरे र त्यसपछि सबैजना भन्न थाले, सूर्यनारायणले बताएको यो साधन बडा सरल रहेको छ, प्रयत्नपूर्वक हामीले नै उपाय गर्नुपर्दछ, हामीले अब सप्ताह लगाउनु पर्दछ। यसकारण गोकर्णजीले पनि निश्चित गरिकन कथा सुनाउनको निम्ति तयार हुनुभयो। उहाँ आफै विद्वान हुनुहुन्थ्यो र श्रीमद् भागवत महापुराणका कथाहरू श्रवण गराउनका लागि व्यासको रूपमा भूमिका निर्वाह गर्न गोकर्णजी तयार हुनुभयो। र यसरी कथाको समाचार पाइसके पछाडि वरपरका देश विदेशका छिमेकीहरूका गाउँबाट सहरबाट मनुष्यहरू चाहिँ यी सबै कथा सुनेका र धुन्धुकारीको मुक्तिका निमित्त मात्र नभएर अन्य प्रेतात्माहरूको पनि मुक्ति हुने, अधोगति परेका पितृहरूको पनि मुक्ति हुने, यस्ता प्रकारले यो श्रीमद् भागवत महापुराणको ज्यादै महत्त्व रहेको कारण यो बेलामा विभिन्न खालका मनुष्यहरू विभिन्न क्षेत्रबाट, कोही लङ्गडा छन्, कोही लुला छन्, अन्धा छन्, बुढा छन्, मन्दबुद्धि भएका छन्, त यस्ता सबै किसिमका मनुष्यहरू पनि आफ्नो पापलाई कमजोर बनाउनका लागि, पाप घटाउनका लागि, पापलाई क्षण गराउनका लागि उनीहरू त्यहाँ जम्मा भए। यस प्रकारसँग देवताहरूलाई सबै छक्क पार्ने किसिमको त्यहाँ बडो भिड हुन थाल्यो र गोकर्णजी व्यास गद्दीमा बस्नुहुन्छ र अत्यन्त भगवानमा भक्ति लगाएका उहाँ त्यत्तिकै पनि आध्यात्मिक हुनुहुन्थ्यो, आस्तिक, उहाँ बडा विद्वान हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो र उहाँ कथा भन्न थाल्नुभयो। र यसरी गोकर्णजीले व्यास गद्दीमा बसेर कथा भन्न थालिसकेपछि त प्रेतहरू समेत त्यहाँ उपस्थित भए र त्यो प्रेत जो धुन्धुकारी थियो, धुन्धुकारी पनि यताउति आफूलाई बस्नको निमित्त ठाउँ खोज्यो, खोज्दाखेरि कहीँ ठाउँ भेटाएन र यताउता हेर्दै जाँदा उसको दृष्टि कहाँ पर्यो भने एउटा 7वटा आँखला भएको सोझो पारेर उभ्याइएको बाँस रहेछ, त्यो बाँसमा पर्न गयो र त्यो बाँसको जरामा भएको प्वालभित्र पसेर त्यो कथा सुन्नको लागि बस्यो र वायुको स्वरूप हुनाको कारणले गर्दाखेरि त्यो बाहिर कतै पनि बस्न सक्दैन थियो, यसै कारण बाँसभित्र पस्यो। वायु हुँदा त एक ठाउँमा स्थिर भएर अड्न सक्दैन थियो, त्यसैले बाँसभित्र प्रवेश गरिकन ऊ स्थिर भएर बस्यो। र गोकर्णले एकजना वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर पहिलो स्कन्धदेखि नै स्पष्ट स्वरले कथा श्रवण गराउन थाल्नुभयो। अब के भयो, दीनान्ते रक्षिता गाथा तदा चित्रम बभुवः वंशैक ग्रन्थि वेदो भूत सशब्दम पश्यताम सताम। द्वितीयोन्हि तथा सायं द्वितीय ग्रन्थिवेदनं, तृतीयन्हि तथा सायं तृतीय ग्रन्थिवेदनम्, एवं सप्तदिनैस्सैव सप्तग्रन्थिविवेदनं कृत्वा स 12 स्कन्द श्रवणात् प्रेततां जहौ। यहाँ त बडा विचित्र भयो। अब यहाँ के भयो भने जब एकजना वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर पहिलो स्कन्धदेखि स्पष्ट स्वरमा कथा श्रवण गराउन लाग्नुभयो गोकर्णजी, सायङ्कालमा जब कथालाई विश्राम दिएथ्यो त्यसै बेलामा त्यहाँ एउटा घटना घट्यो। त्यो घटना त बडा विचित्रको घटना थियो। त्यो कस्तो थियो भने त्यहाँ बसेका सभासदहरू, मानुष्यहरू, श्रोतागणहरू जो हुनुहुन्थ्यो, भक्तजनहरू, उनीहरूको सामुन्यमा नै त्यो बाँसको एउटा आँखो फुट्यो, पटपट गरेर शब्द निकालेर फुट्यो र यसै गरी दोस्रो दिन सायङ्कालमा दोस्रो आँखा फुट्यो, तेस्रो दिन ठिक त्यही बेलामा तेस्रो आँखा फुट्यो। यस्तो प्रकारले 7 दिनमा त 7वटा आँखा फुट्यो। फुटिसकेपछि धुन्धुकारी त्यो प्रेतको जीवन बाँचिरहेको जो थियो, प्रेत योनिमा प्राप्त भएको धुन्धुकारीले 12 स्कन्धको पारायण सुन्नाले गर्दाखेरि त्यो प्रेत योनिबाट मुक्त भयो
भन्नेसम्मको यो कथा जो छ 5औं अध्यायको पहिलो श्लोकदेखि 50औं श्लोकसम्म हामीले सविस्तार व्यक्त गऱ्यौँ। अब यस पछाडि के हुन्छ भन्दा दिव्य रूप धरो जातस तुलसी दाम मण्डित पीतवासा घनश्यामो मुकुटे कुण्डलान्वित। अब यहाँ त्यस पछाडि त्यो 7 दिन कथा श्रवण गरिसकेपछि आफ्नै भाइ गोकर्णको मुखारविन्दबाट कथा श्रवण गरिसकेपछि श्रीमद् भागवतको त्यो धुन्धुकारीले दिव्य रूप धारण गर्दछ र धुन्धुकारी त मेघ समानको श्याम वर्णमा भगवान श्रीकृष्णको स्वरूपमा पीताम्बर परिधारण गरेर तुलसीको मालाले सुसज्जित भइकन सबैको सामान्यमा प्रकट भएदेखिका कथाहरू हामी पञ्चम स्कन्धको 51औं श्लोकदेखि 90 श्लोकसम्मको कथाले व्यक्त गर्नेछौँ। आजको लागि हामीले यही बिट मार्दछौँ। सबैको जय होस्, सबैको कल्याण होस्। भवतु सर्वमङ्गलम्। हरि ओम तत्सत्।